भने फर्स्ट युवा क्लब खातामा 0-2-0 यस्तै 1-0 मदानी भलिबल क्लबले आफ्नो खातामा 4 पुऱ्याएको छ भने खस्तोको खातामा 550 सय गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छ। जहाँको भए पनि त्यो भलिबलका ठाउँमा बसेका महानुभावहरूलाई हटाइदिन आउनको लागि म हार्दिक अनुरोध गर्दछु। मदानी भलिबलको खातामा 5 युवा क्लबले आफ्नो खातामा 1 प्लस गरेर 7 पुऱ्याएको छ भने मदानी भलिबलको खातामा 8
नमस्कार हजुर आज त हामीलाई